हेलो गाइज, वेलकम ब्याक टु द च्यानल। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई EDP को लागि फोटो कसरी बनाउने है, फोटो मोबाइलबाट खिचेर वा क्यामेराबाट खिचेर त्यो फोटो एडिट गर्नुपर्ने हुन्छ। त्यो फोटो चाहिँ कसरी एडिट गर्ने त्यसको बारेमा चाहिँ म तपाईहरुलाई इन्फर्मेसन दिन्छु। ओके, अब हामी मोबाइलतिर जाउँ है त। फर्स्ट मोबाइलमा चाहिँ तपाईहरुले के गर्नु भने क्यामेरामा जानु, अनि क्यामेरामा गएर मोबाइललाई चाहिँ ल्यान्डस्केपमा राख्नु, तेर्साएर राख्नु है। मोबाइललाई तेर्साएर राख्नु, अनि त्यहाँबाट अनि फोटो खिच्नुस्। तेर्साएर राखेर फोटो खिच्नुस्, अनि सिधा हुने गरी फोटो खिच्नुस्। ओके, यसरी फोटो खिचिसकेपछि अब त्यो फोटोलाई चाहिँ बनाउनु पर्यो नि त। त्यसको लागि चाहिँ के गर्ने त? खिचेको फोटोलाई बनाउन चाहिँ के गर्ने भने केही गर्नै पर्दैन। फोटो खिच्ने, पहिला फोटो खिच्दैखेरि राम्रोसँग खिच्ने है, यो कुरा याद राख्नुहोस्। फोटो खिच्दैखेरि राम्रोसित खिच्ने। अब EDV फोटो टुल त्यो गर्ने के, यसलाई DB को लागि चाहिँ फोटो एडिट गर्नै हुँदैन के, जस्तो छ त्यस्तै राख्ने हो। तपाईहरुले खिच्दैखेरि लाइटिङहरु सबै मिलाउने कुरा के गर्ने भन्दा खिच्दैखेरि सबै कुरा मिलाउने हो के। अब त्यो खिचिसक्यो फोटोलाई के गर्ने भने EDV फोटो टुलमा जाने। टुल भनेर यहाँ गुगलमा गएर टाइप गर्यो भने सुरुमै आउँछ फोटो टुल। अनि त्यहाँबाट चुज फोटोमा जाने। चुज फोटोमा गएर अहिले भर्खर खिचेको फोटोलाई चाहिँ हामीले कुन फोटो भर्खर खिच्यौँ त्यसलाई ओपन गर्ने। ओपन गर्ने अनि चुजमा क्लिक गर्ने। चुजमा क्लिक गरेपछि उसैले अटोमेटिक क्रप गरेर दिन्छ है, केही गर्नै पर्दैन, सजिलो छ। एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गर्ने, अनि त्यहाँबाट डाउनलोड इमेज टु यो डिभाइस गर्ने, डाउनलोड गर्ने। तल डाउनलोड भइसक्यो, फोटो डाउनलोड भइसक्यो है। यति हो, यसमा केही गाह्रो छैन। तपाईहरु चाहिँ यो डाउनलोड भएको फोटोलाई चाहिँ कसरी चेक गर्ने त, ठिक छ कि छैन? अब तपाईँ चाहिँ जस्तै बनाउनु त भयो होइन, तपाईहरुलाई अब बनाइसकेको फोटो कसरी चेक गर्ने त? त्यसको लागि चाहिँ जस्तै तपाईहरु ऐनाको जस्तो गुगलमा जानुस्, अनि त्यहाँबाट EDV फोटो चेकर भनेर EDV फोटो चेकर भनेर टाइप गर्नुस्, अनि यसरी आउँछ, सुरुमै आउँछ। अनि यसलाई अपलोड योर फोटो टु चेक इट भन्नेमा क्लिक गर्नु, अनि फोटो कहाँ छ त्यसलाई ओपन गर्नुस्, क्लिक गरौँ, अनि त्यहाँबाट चुज गरौँ, अनि यसले हेर्छ है ठिक छ कि छैन, यसले चेक गर्छ। सबै ठिक छ भन्छ, यहाँ टिक दिएको छ सबैमा, 1 2 3 4 5 वटा सबै टिक दिएको छ है, फोटो सबै ठिक छ भन्छ। अब हामीले अर्को तरिकाबाट पनि चेक गर्न सक्छौँ। ग्रीन कार्ड फोटो चेकर भन्न त्यहाँ जाम होइन, अनि यहाँ अपलोड योर फोटो गर्ने, अनि फोटो लाइब्रेरीमा जाने, हामीले भर्खर बनाएको फोटोलाई ओपन गर्ने, चुज गर्ने, क्लिक गर्ने। सबैमा टिक दिएको छ नि होइन, यसको मतलब ग्रेट, के भन्छ, वी गट योर फोटो भन्छ। ओके, ए भयो, सबै ठिक छ है, सबैमा टिक दिएको छ नि, यसको मतलब फोटो सबै ठिक छ भन्ने हो है। यसरी नै हो, फोटो बनाउन केही गाह्रो छैन। तपाईहरुलाई चाहिँ मैले फोटो कसरी बनाउने तपाईहरुलाई देखाइहालेँ। तपाईहरुलाई केही अप्ठ्यारो लाग्यो, फोटो बनाउँदाखेरि केही गाह्रो लाग्यो, प्रब्लमहरु आयो भने मलाई कमेन्ट गर्नु, कमेन्ट बक्समा कमेन्ट गर्नु, म तपाईहरुलाई रिप्लाई गर्छु कसरी गर्ने भनेर तपाईहरुलाई वे देखाउँछु। सजिलो छ, गर्नलाई केही गाह्रो छैन। आफैले घरमा बसेर EDV फर्म मजाले भर्न सकिन्छ है, बाहिर जानु परेन। बाहिर अब तपाईको कस्टली पनि हुन्छ, अनि बाहिर अरूले गरेको राम्रो पनि हुँदैन, भिडभाड हुन्छ त्यही बेला DB भर्ने बेला, राम्रोसँग गर्दैनन् होइन। आफैले घरमा गऱ्यो भने मजाले हुन्छ, खासै केही गाह्रै छैन। त्यही भएर चाहिँ तपाईहरुलाई चाहिँ मैले यो कसरी गर्ने भनेर आज तपाईहरुलाई चाहिँ यो फोटो एडिट गर्ने आइडिया चाहिँ दिएको छु। तपाईहरुलाई यो भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। म यस्तै भिडियोहरु चाहिँ फेरि तपाईहरुको लागि म लिएर आउने नै छु, DBहरुको बारेमा। अब DB कसरी भर्ने होइन, DB को अनलाइन फर्म कसरी फिलअप गर्ने त्यसको बारेमा पनि म भिडियो बनाउँछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यतिन्जेलको लागि चाहिँ बाई बाई, थ्याङ्क यू।